I am not a chef, but मैले पकाएको मासु हेर्नुभयो भने you will love it. So hello and namaste everyone. Long time no see. Welcome to my new mini vlog. अहिले म चाहिँ फेरि मासु पकाउने भनेर मासु लिन गइरहेको छु कि. As you can see साँझ परिसकेको छ and साँझको खाना पकाउनको लागि तरकारी लिन गइरहेको छु. अनि म चाहिँ पसलमा आइपुगेर मासु काट्दिनु भन्छु यहाँ एकछिन बस्न थाले. मेरो मासु भइसकेपछि म चाहिँ मासु लगेर रुमतिर लागिहाल्छु. रुममा आइसकेपछि मासुलाई साइडमा राखेर भेजिटेबलहरु काट्न थाल्छु. अनि टमाटरलाई पनि काटेर मिक्सरमा राखेर यसको पेस्ट बनाइहाल्छु. अनि अर्कोतिर मैले मासुलाई म्यारिनेट गरेर एकछिन छाडिहाल्छु. त्यसपछि ग्यास बालेर कराई दाचेर तेल राखेर मैले अब पकाउन सुरु गरिहाल्छु. लसुन र प्याजलाई राम्रोसँग फ्राई गरेर यसमा मरमसलाहरु राखेर मासु पनि राख्दिन्छु. अनि मासुलाई पनि राम्रोसँग फ्राई गरिसकेपछि मैले यसमा राख्छु टमाटरको पेस्ट राखेपछि एकछिन चलाउँछु अनि छोपेर राख्दिन्छु. अनि 5-10 मिनेट भइसकेपछि मैले छोपेर राखेको ढक्कनलाई झिकेर एकछिन हेर्छु अनि चलाउँछु. मासु चाहिँ अब अलमोस्ट पाकिसकेको छ. लास्ट फिनिशिङ मात्र दिनुपर्ने छ. त्यो लास्ट फिनिशिङ हो धनिया राखेर. अनि मैले धनिया पनि काटेर राखिहाल्छु. एन्ड हाम्रो मासु पनि रेडी भइसकेको छ. एन्ड लुक एट द चिकन ब्रो, कति मिठो देखिरहेछ. एन्ड थ्यांक यू फर वाचिङ. बाइ बाइ.